लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल वैशाख महिनाको युवा मञ्चमा प्रकाशित लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड लिएर उपस्थित भएका छौं। यदि यहाँहरु विगतका महिनाको युवा मञ्चको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट युवा मञ्चमा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौं वैशाख महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत खण्ड। राष्ट्रिय सन्दर्भमा छ प्रश्न नम्बर 1, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत्रको 4 गते। देशको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई समेत बचत गर्न प्रोत्साहन गरी लगानीका अवसर बढाउन अवकाश कोष तथा सामाजिक सुरक्षणका कार्यक्रम सञ्चालन गर्न र पुँजी बजारमा गतिशीलता ल्याउने प्रमुख उद्देश्यका साथ नागरिक लगानी कोष ऐन 2047 अनुसार स्थापित यो संस्थाले विक्रम सम्वत 2048 माघ 1 गतेदेखि कारोबार सुरु गरेको हो। कोषले सर्वसाधारण विभिन्न संगठित संघ संस्थामा कार्यरत कर्मचारी, कामदार तथा संगठित संघ संस्थाबाट समेत विभिन्न कार्यक्रम अन्तर्गत बचत संकलन गरी त्यसरी संकलित बचत रकमलाई दक्ष र व्यावसायिक ढंगबाट लगानी प्रवर्धन गर्दै आएको छ। कोषले स्वदेश र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई समेत लक्षित गरी नागरिक पेन्सन योजना समेत सञ्चालन गर्दै आएको छ। कोषले केन्द्रीय कार्यालय काठमाडौँ एवं शाखा कार्यालय पोखरा, विराटनगर र बुटोलबाट सेवा प्रवाह गरिरहेको छ। यससँगै कोषले सुदूरपश्चिम प्रदेशको अतरियामा शाखा सञ्चालनको प्रक्रिया अगाडि बढाएको छ। कोषले मर्चेन्ट बैंकका रूपमा धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक, शेयर रजिस्ट्रार, धितोपत्र तथा डिबेन्चरको प्रत्याभूति गर्ने कार्य गरिरहेको साथै दोस्रो बजारतर्फ शेयर तथा डिबेन्चरको खरिद बिक्री लगायतका पुँजी बजारको विकास, विस्तार र स्थायित्व प्रदान गर्ने जस्ता महत्वपूर्ण कार्य समेत गर्दै आइरहेको छ। कोषलाई सक्षम ट्रस्टी संस्थाका रूपमा स्थापित गराउने स्वीकृत अवकाश कोष, उपदान तथा पेन्सन कोष एवं बीमा कोष लगायतका कार्यक्रमको दायरा विस्तार गर्नेतर्फ समेत कोष कार्यरत रहेको छ। कोषको कर्मचारी बचत वृद्धि, अवकाश कोष, उपदान कोष, लगानीकर्ता हिसाब योजना, नागरिक एकाङ्क योजना, नागरिक पेन्सन योजना, बीमा कोष योजना अन्तर्गत निजामती बीमा कोष, शिक्षक बीमा कोष, नार्क बीमा कोष, सैनिक बीमा कोष, सशस्त्र प्रहरी बीमा कोष, राष्ट्रिय अनुसन्धान बीमा कोष, सरकारी ऋण पत्र, बचत पत्र तथा धितोपत्रमा लगानी जस्ता कार्यक्रम कार्यान्वयनमा रहेका छन्। विक्रम सम्वत 2078 पुष मसान्तसम्म कोष रु 1,84,90 करोड रुपियाँ कारोबारको स्रोत परिचालन गर्न सफल भएको छ। यो अवधिमा कोषले रु 1,83,91 करोड लगानी गरेको छ। कोषको पुँजीगत संरचना यस प्रकार रहेको छ: अधिकृत पुँजी रु 8 अर्ब, जारी पुँजी रु 8 अर्ब, चुक्ता पुँजी रु 3 अर्ब 27 करोड। उपयुक्तता अनुसारको पुँजीगत संरचनामा देहाय बमोजिमको शेयर स्वामित्व रहेको छ। नेपाल सरकारको 23.34%, नेपाल स्टक एक्सचेन्ज लिमिटेडको 10.00%, त्यस्तै राष्ट्रिय बीमा संस्थानको 31.55%, त्यस्तै अन्य बैंक तथा वित्तीय संस्थाको 15.11% र सर्वसाधारण जनताको 20.00% शेयर रहेको छ। अब प्रश्न नम्बर 2, नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 सालदेखि। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 4, सरकारद्वारा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरियो? महाश्रम शर्मालाई। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 सालमा। प्रश्न नम्बर 6, जल तथा ऊर्जा आयोगको अध्यक्ष को हुने प्रावधान छ? ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री। त्यस्तै प्रश्न नम्बर 7, जनताको जलविद्युत कार्यक्रम अन्तर्गत निर्माण गरिने जलविद्युत आयोजना मध्ये सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? माथिल्लो अरुण जलविद्युत आयोजना। प्रश्न नम्बर 7, हालै पुनर्निर्माण गरिएको धरहराको उचाइ कति रहेको छ? 92.25 मिटर। प्रश्न नम्बर 8, झापाको बिर्ता मोडमा प्रदेश गौरव विलेजको स्थापना कहिले गरिएको हो?
विक्रम सम्वत 2077 को फागुन 18 गते। प्रश्न नम्बर 9 जात्रा र पर्वको शहर भनी कुन शहरलाई चिनिन्छ? भक्तपुरलाई। प्रश्न नम्बर 10 हेरिटेज ट्रेक सम्पदा पदमार्गको लम्बाई कति रहेको छ? 2.2 किलोमिटर। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्म उक्त पदमार्ग पर्दछ। प्रश्न नम्बर 11 सुर्खेतदेखि हिल्सा सडकलाई के नामाकरण गरिएको छ? प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग। प्रश्न नम्बर 12 महाकवि लक्ष्मीप्रसाद देवकोटाका एकै नामका 2 कृति के हुन्? पहिलो छ बसन्ती कृति नेपाली झ्याउरे गीतिकाव्य हो। उक्त कृति 2009 सालमा प्रकाशित भएको थियो। त्यस्तै दोस्रो पनि बसन्ती नै रहेको छ, बसन्ती लघुकाव्य। सो कृति 2039 सालमा प्रकाशित भएको थियो। प्रश्न नम्बर 13 नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय स्तरको प्रमाणपत्र कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2074 सालको असार 20 गते। प्रश्न नम्बर 14 नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? सत्यमोहन जोशी। प्रश्न नम्बर 15 देशको जनसंख्याको अनुपातको आधारमा वैदेशिक रोजगारीका लागि सबैभन्दा धेरै नागरिक विदेशी राष्ट्रमा नेपाल कतिऔं स्थानमा पर्दछ? दोस्रो स्थानमा। पहिलो राष्ट्र भने लेबनान रहेको छ। त्यस्तै प्रश्न नम्बर 16 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य बैंकका अध्यक्षले पद तथा गोपनीयताको शपथ लिने सम्बन्धमा के व्यवस्था रहेको छ? गभर्नरसँग लिनुपर्ने व्यवस्था। प्रश्न नम्बर 17 वैज्ञानिक अनुसन्धानको क्षेत्रमा लाग्दै आएका प्रोफेसर डाक्टर कालुराम खम्बुको नामबाट उनले नै पत्ता लगाएको भ्यागुतोको नाम के राखिएको छ? कालुराम फ्रग। उनले सर्प र भ्यागुता सम्बन्धी विषयमा विद्यावारिधि गरेका छन्। अब प्रश्न नम्बर 18 नेपालमा पहिलो पटक राष्ट्रिय सुरक्षा नीति कहिले आएको हो? विक्रम सम्वत 2073 वैशाख 30 गते। प्रश्न नम्बर 18 नेपालमा विद्युतीय राहदानीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 मङ्सिरको 1 गतेदेखि। पहिलो विद्युतीय राहदानी संस्कृतिविद सत्यमोहन जोशीले प्राप्त गरेका थिए। चिप्स एवं विद्युतीय बारकोड सहितको यो पासपोर्ट बढी सुरक्षित मानिने अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले यसलाई सुरक्षित पासपोर्ट भनी परिभाषित गरेको छ। हालसम्म विश्वका 120 भन्दा बढी मुलुकले ई पासपोर्ट जारी गरेका छन्। नेपालमा जारी ई पासपोर्टको प्रथम पृष्ठमा सगरमाथाको चित्र अंकित रहेको छ। अब प्रश्न नम्बर 19 नेपालमा अप्टिकल फाइबर बिछाउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 को जेठ 6 गतेदेखि। डिजिटल पूर्वाधार समृद्धिको आधार हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछाउने कार्य धादिङको गल्सीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिने। प्रश्न नम्बर 20 नेपालमा आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2073 देखि। नेपालमा विक्रम सम्वत 2015 फागुन 7 मा पहिलो आम निर्वाचन भएको सम्झनामा हरेक वर्ष फागुन 7 का दिन यो दिवस मनाउन थालिएको छ। प्रश्न नम्बर 21 बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? दोलखाको भीमेश्वर नगरपालिका। प्रश्न नम्बर 22 प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 23 खस आर्य भन्नाले कुन कुन जाति बुझिन्छ? ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी र दशनामी। प्रश्न नम्बर 24 नेपालसँग हवाई सम्झौता भएको प्रथम राष्ट्र कुन हो? भारत। प्रश्न नम्बर 25 नेपालसँग हवाई सम्झौता भएको 40औं राष्ट्र कुन हो? अस्ट्रेलिया। त्यस्तै प्रश्न नम्बर 26 नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 को वैशाख 21 गते। अब प्रश्न नम्बर 27 नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2077 को फागुन 22 गतेदेखि। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको हो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको छ।
युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको हो। प्रश्न नम्बर 28 नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अविशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। प्रश्न नम्बर 29 महिला र पुरुषबीच समानता कायम गर्न सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भनी चिनिन्छ? लैंगिक बजेट। नेपालमा आर्थिक वर्ष 2064-65 देखि लैंगिक बजेट लागू गरिएको छ। महिला र पुरुषबीच समानता कायम गर्न सहयोग पुर्याउनु, बजेट कार्यक्रम र योजनाबाट महिलाको क्षमता अभिवृद्धि गर्नु, महिला र पुरुषका भिन्न भिन्न आवश्यकतालाई भिन्न भिन्न प्रकारले सम्बोधन गर्नु, आयोजना चक्रका सबै प्रक्रियामा महिलाको सक्रिय एवं सार्थक सहभागिता गराउनु, लाभको बाँडफाँडमा महिलाको हिस्सा वृद्धि गर्नु, सार्वजनिक स्रोत साधनको न्यायोचित वितरण गर्नु लैंगिक बजेटको उद्देश्य रहेको छ। अब अन्तर्राष्ट्रिय सन्दर्भ प्रश्न नम्बर 30 मा छ क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो आसियान राष्ट्र कुन हो? इन्डोनेसिया। जनसंख्याका हिसाबले पनि इन्डोनेसिया नै सबैभन्दा ठूलो राष्ट्र रहेको छ। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो आसियान राष्ट्र सिंगापुर हो। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस रहेको छ। अब प्रश्न नम्बर 31 लागू पदार्थको उत्पादन तथा ओसार पसारको राजधानी मानिने गोल्डन ट्रायंगल कुन कुन देशको सीमामा पर्दछ? थाइल्याण्ड, लाओस र म्यानमारको। प्रश्न नम्बर 32 विश्वमा सबैभन्दा बढी विद्युत उत्पादन गर्ने राष्ट्र कुन हो? चीन। प्रश्न नम्बर 33 5 शक्ति राष्ट्र अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स परमाणु अस्त्र विस्तार अन्त्य गर्ने सम्बन्धमा कहिले सहमत भएका हुन्? सन् 2022 को जनवरी 4 तारिखमा। प्रश्न नम्बर 34 18 करोड वर्ष पुरानो समुद्री डाइनोसरको कंकाल कहाँ फेला परेको छ? बेलायतमा सन् 2022 को जनवरी 15 तारिखमा। प्रश्न नम्बर 35 कुन राष्ट्रले सन् 2021 मा स्टेट अफ इमर्जेन्सी ओभर ड्रग भाइलेन्स घोषणा गरेको हो? इक्वेडरले। प्रश्न नम्बर 36 विश्वकै ठूलो खगोल विज्ञान संग्रहालय कहाँ रहेको छ? चीनको सांघाईमा। संग्रहालयको क्षेत्रफल 39,000 वर्ग मिटर रहेको छ। तौलविहीनता अनुभव गर्न सकिने यस संग्रहालयमा ब्रह्माण्डका तारा लगायतका पिण्ड एवं गतिविधिको अवलोकन गर्न सकिन्छ। यस परियोजनाको डिजाइन थोमस बोङले गरेका थिए। यो संग्रहालय सन् 2021 को जुलाई 18 देखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। प्रश्न नम्बर 37 गोल्डन कार्ड भिजा प्रचलनमा ल्याउने राष्ट्र कुन हो? युएई। प्रश्न नम्बर 38 बिटकोइनलाई वैधता दिने पहिलो मुलुक कुन हो? एल साल्भाडोर। प्रश्न नम्बर 39 अस्ट्रेलियाले बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना कहिले रद्द गरेको हो? सन् 2021 को अप्रिल 21 तारिखमा। बीआरआई परियोजना रद्द गर्ने अस्ट्रेलिया पहिलो राष्ट्र हो। प्रश्न नम्बर 40 संविधान सभाबाट संविधान निर्माण गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? फ्रान्स। फ्रान्सले सन् 1791 मा संविधान निर्माण गरेको थियो। प्रश्न नम्बर 41 माई प्याड माई राइट कार्यक्रमको सुरुवात कसले गरेको हो? भारतको त्रिपुरा राज्यले। प्रश्न नम्बर 42 एसिया प्रशान्त आर्थिक सहयोग अर्थात एपेक को स्थापना कहिले भएको हो? सन् 1989 मा। स्थापना कालमा 12 देश मात्र रहेको यस संगठनमा हाल 21 सदस्य राष्ट्र रहेका छन्। यसको प्रधान कार्यालय सिंगापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। प्रश्न नम्बर 43 हिन्द महासागर र बंगालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लू भनी चिनिन्छ। प्रश्न नम्बर 44 उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल को 4 तारिखमा। प्रश्न नम्बर 45 गरिबी तथा अभावबाट बाल बालिकाको मुक्तिका लागि संस्थापित संस्था कम्प्यासन इन्टरनेशनल अर्थात सीआई को स्थापना कहिले भएको हो? सन् 1952 मा। यसको मुख्यालय अमेरिकाको कोलोराडोमा रहेको छ। प्रश्न नम्बर 46 इजरायल र यूएई बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 को सेप्टेम्बर 15 तारिखमा। त्यस्तै प्रश्न नम्बर 47 विश्व इतिहासमा म्यान अफ ब्लड एन्ड आइरन भनी कसलाई चिनिन्छ? बिस्मार्कलाई। प्रश्न नम्बर 48
रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलनसँग। प्रश्न नम्बर 49 ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस को सुरुवात कुन देशबाट भएको हो? अमेरिकाबाट। यो प्रविधि पहिलो पल्ट सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको थियो। पूर्ण क्षमताका साथ यो सन् 1995 देखि प्रयोगमा आएको हो। आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा वाटफोर्ड पार्किन्सन, रोजर एल एस्टन र इभान ए गेटिङको योगदान रहेको छ। यो स्पेस बेस्ड सैटेलाइट नेभिगेसन सिस्टम हो। प्रश्न नम्बर 50 जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 51 हिंसात्मक प्रदर्शन भएपछि काजाखस्तानका राष्ट्रपति कायस्थ जोमात तोकाएभद्वारा सरकार विघटन गरी संकटकाल लागू कहिले गरियो? 2022 को जनवरी 5 तारिखमा। विविधमा छ। प्रश्न नम्बर 52 उद्योग दिवस 2078 को नारा के रहेको छ? स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान। प्रश्न नम्बर 53 ग्रीन डील अफ द इयर 2021 उपाधिबाट सम्मानित हुने नेपाली बैंक कुन हो? एनएमबी बैंक। प्रश्न नम्बर 54 वन्यजन्तु एक वासस्थानबाट अर्को वासस्थानमा आवत जावत गर्ने बाटोलाई के भनिन्छ? जैविक मार्ग। त्यस्तै प्रश्न नम्बर 55 भिक्टोरिया क्रस विजेता तुलबहादुर पुनको सम्मानमा कुन मुलुकले रेलवे सेवाको नामाकरण गरेको छ? बेलायत देशले। प्रश्न नम्बर 56 नयन नाच कुन जातिमा प्रचलनमा रहेको छ? मगर जातिमा। प्रश्न नम्बर 57 कोरोना महामारीका बेला नेपालका विभिन्न पर्यटकीय गन्तव्यमा अलपत्र परेका पर्यटकलाई उद्धार गरे बापत नेपाल कुन अवार्डबाट सम्मानित भएको हो? बेस्ट रेस्पोन्स टु दि पेन्डेमिक अवार्ड 2021 बाट। एडभेन्चर एन्ड ट्राभल सम्बन्धी चर्चित म्यागजिन ओन्डरलस्टद्वारा सो अवार्ड प्रदान गरिन्छ। नेपालले विभिन्न 9 मुलुकलाई पछाडि पार्दै सो अवार्ड प्राप्त गरेको हो। प्रश्न नम्बर 58 शरीरमा राता रक्तकोष वा हेमोग्लोबिनको कमी भएमा कुन रोग लाग्दछ? रक्त अल्पता। प्रश्न नम्बर 59 विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली शहर कुन हो? जापानको टोकियो। जापानको टोकियोमा सन् 1964 मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना भएको थियो। प्रश्न नम्बर 60 फोर्ब्स अन्डर 30 एसिया 2021 मा पढ्न सफल नेपाली प्रतिभा को हुन्? गौरिका सिंह। उनी पौडी खेलाडी रहेकी छिन्। प्रश्न नम्बर 61 सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुनलाई मानिन्छ? हुलाक सेवालाई। प्रश्न नम्बर 62 तीन आयाम भन्नाले केलाई बुझिन्छ? लम्बाई, चौडाई र उचाइलाई। र प्रश्न नम्बर 63 मा छ जोसँग सन्तोष रूपी धन छ उही नै वस्तुत धनी हो, जसको तृष्णा धेरै छ ऊ धनी भएर पनि चरम निर्धनी हो भन्ने विचारक को हुन्? शंकराचार्य। लेखन तथा संयोजन टंककेशी बन्दै। वैशाख महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त धन्यवाद।